नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। संसद अधिवेशन अन्त्य हुनै लाग्दा पनि बन्न सकेनन् संसदीय समिति। भागबण्डाका कारण ढिलाइ, संवैधानिक परिषदमा बहुमतबाट निर्णय गराउने विषय पनि पेचिलो। प्रचण्ड नेतृत्वको सरकार जनजीविकाका विषयमा गैर जिम्मेवार। सत्ता समीकरणमै सकस, कार्यालयहरूमा सेवाग्राहीलाई शास्ति। उस्तै किसानहरू आमरण अनसनमा। केन्द्रको समीकरणले प्रदेशहरू पनि प्रभावित। गण्डकीमा सरकार निर्माणमा गठबन्धनभित्रै रस्साकसी। सुदूरपश्चिम सरकार गठन भएको 3 महिनासम्म पनि अपूर्ण। 2 महिना कैद गर्ने अदालतको फैसला विरुद्ध काङ्ग्रेस आएका नेता राहुल गान्धी गुजरात उच्च अदालतमा। नरेन्द्र मोदी विरुद्धको अभिव्यक्ति अपमानजनक नभएको दावी। र बहराइनलाई पराजित गर्दै युएई एसिसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा। साउदी अरेबियालाई पराजित गर्दै ओमान पनि सेमिफाइनलमा सुरक्षित। अब प्राइम न्यूज विस्तारमा। पटक पटक छलफल गर्दा पनि मुख्य दलहरू संसदलाई प्रभावकारी बनाउने विषयमा अनिर्णित छन्। मुख्य दलहरूको लापरवाहीको कारण पहिलो अधिवेशन सकिने बेलासम्म संसदले विषयगत समिति र संयुक्त समिति समेत पाउन सकेको छैन। अहिलेसम्म मुख्य राजनीतिक विषयमा सहमति पनि जुटेको छैन। देशमा अनेकन समस्या छन्, तर प्रमुख दलहरूले महत्त्वपूर्ण 4 महिना सरकार बनाउने र गिराउने खेलमै बिताए। अहिले पनि उनीहरूले संसदीय समितिलाई समेत पूर्णता दिन सकेका छैनन्। अब हिउँदे अधिवेशन अर्थात् विधेयक अधिवेशन बढीमा 2 दिन मात्रै लम्ब्याउन सकिने अवस्था छ, तर अहिलेसम्म पनि संसदीय समिति समेत बन्न सकेका छैनन्। जनभावना अनुसार काम गर्न नसकेको आरोप खेप्दै आएका मुख्य दलहरू यस्तो अवस्थामा पनि राजनैतिक दाउपेचमै मस्त छन्। बुधबार पनि समसामयिक राजनैतिक विषयमा सहमति जुटाउन सभामुख देवराज घिमिरेले मुख्य 3 दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकसँग छलफल गरे। उनीहरूसँगको छलफल लगत्तै कार्यव्यवस्था परामर्श समितिको बैठक बसे, तर दलहरूबीच सहमति भने जुट्न सकेन, जसको कारण बुधबारको संसद बैठकले पनि कुनै बिजनेस पाउन सकेन। दलहरूले सल्लाह गरेर मानिसहरू मार्फत नामहरू मागेका छन्। नामहरू आइसकेको छैन र नामहरू आइसकेको हुँदाखेरि अब त्यो नामहरूलाई मिलाएर तुरुन्तै समितिहरू घोषणा गरेपछि समितिले गर्ने काम कारबाही अगाडि जान्थ्यो भन्ने हाम्रो ध्यान सचिवालयको तर्फबाट र खास गरिकन अब सभा सञ्चालन गर्नेहरूले हाम्रो ध्यान त्यतैतिर गएर सरसल्लाहहरू। साना दलहरूले संसदीय समितिका लागि आफ्ना सांसदहरूको नाम पठाए पनि ठूला 3 दल काङ्ग्रेस, एमाले र माओवादीले अझै नाम बुझाएका छैनन्, जसको कारण समिति गठन प्रक्रिया अगाडि बढ्न सकेको छैन। विषयगत समितिको विषयमा जुन नाम पठाउने कुरा थियो त्यसमा सानो दलहरूले पहिला नै नाम पठाइसकेको कुरा हो, तर ठुला दलले नाम नबुझाएको कारणले विषयगत समितिमा ओल्झेलमा पढ्यो र गठन हुन सकेन। आज पनि त्यो जुन विषयगत समिति गठन गर्ने कुरा थियो त्यो पनि आज हुँदैन। अब फेरि भोलि संसद चल्छ अनि भोलिको संसदमा अब पेस हुने गरी चाहिँ एउटा निर्णय भएको छ। अनि त्यसमा आज बेलुकीसम्म राति भए पनि सचिवालयलाई विषयगत समितिका सदस्यहरूका नामावली पठाउनु भने सभामुखज्यूबाट चाहिँ अब भएछ, निर्देशन भएको छ। दलहरूबीच टीआरसी विधेयकलाई 15 सदस्यीय विशेष संसदीय समिति गठन गरी छोटो प्रक्रियाबाट टुङ्ग्याउने र संवैधानिक परिषद सम्बन्धी विधेयक बुधबारको संसद बैठकबाटै टुङ्ग्याउने सहमति थियो, तर यसको निर्णय प्रक्रियाबारे मुख्य दलहरूबीच कुरा नमिल्दा बुधबारको बैठकमा उक्त विषय कार्यसूचीमै पर्न सकेन। विशेष गरी नेकपा एमाले संवैधानिक परिषदका बहुमत सदस्यले निर्णय गर्न सक्ने प्रावधानको पक्षमा छ भने सत्ता गठबन्धन त्यसका लागि तयार देखिँदैन। सत्ता घटक दलहरू अध्यक्षसहित बहुमत सदस्यले निर्णय गर्नुपर्ने अडानमा छन्। दलहरूका यस्ता अडानका पछाडि कुनै दीर्घकालीन सोच देखिन्न। उनीहरूले आफ्नो दलको तत्कालको अवस्था हेरी यस्ता अडान राखेका हुन्। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ।
त्यसैले सत्तापक्ष अध्यक्षसहित बहुमत सदस्यले निर्णय गर्न सक्ने पक्षमा छ। तर संवैधानिक परिषदमा एमालेको बहुमत छ। यही अवस्थालाई हेरेर एमालेले प्रधानमन्त्री नहुँदा पनि बहुमतले निर्णय गर्न पाउनुपर्ने अडान लिएको छ। हामीले धेरै बृहत्तर सहमतिहरू गरेका छौँ। अहिलेसम्मको परम्परा पद्धतिबाट हटेर सहमति गरेका छौँ। अहिले हामी त्यो सहमति कार्यान्वयन गर्ने पक्षमा छौँ। त्यसमा कुनै पछुतो छैन। पछुतो भए किन सहमति गर्थ्यौँ? र त्यो होइन, सहमतिबाट पछि हट्ने काम पनि छैन र हामी त्यो सहमति कार्यान्वयन गर्ने क्रममा छौँ। त्यो सहमति कार्यान्वयन हुन्छ। हाम्रो भनाइ के हो भनेदेखि जब संवैधानिक परिषदको बैठक बस्छ भने बैठकको बहुमतले निर्णय गर्ने आज हाम्रो सर्वमान्य एउटा प्रचलन पनि हो। सबै समितिहरूमा कमिटीहरूमा यही प्रक्रिया यही प्रचलन पनि आजको दिनमा पनि छन्। त्यस कारणले गर्दाखेरि संवैधानिक परिषदमा चाहिँ त्यो अध्यक्ष र अनि उपस्थित सङ्ख्याको 50% भन्ने कुराले चाहिँ त्यो त्यहाँ समितिको चाहिँ बहुमतलाई त्यसले अस्वीकार गर्न खोजे जस्तो र अध्यक्ष अनिवार्य नै हुनुपर्ने, अध्यक्षले नमान्दा कुनै निर्णय पनि नहुने जस्तो गरी जुन प्रस्ताव आएको छ त्यसमा सच्याउनुपर्छ भन्ने हाम्रो भनाइ हो। जेठ 15 मा बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्थाका कारण हिउँदे अधिवेशन तत्काल अन्त गर्नुपर्ने अवस्था छ। तर दलहरूले अहिलेसम्म संसदका 10 वटा विषयगत समिति र 2 वटा संयुक्त समिति समेत गठन गर्न सकेका छैनन्। अर्कोतर्फ सरकारले संसदलाई पर्याप्त बिजनेस दिन नसक्दा संसद केवल नेताहरूको भाषण गर्ने थलो बनेको छ। बाहिर समाधान खोज्ने तर संसदलाई अनिर्णयको बन्दी बनाउने शीर्ष नेताहरूको व्यवहारले जनसरोकारका मुद्दाहरू छायामा परेका छन्। नयाँ जनादेश मार्फत बनेको प्रचण्ड नेतृत्वको सरकार 5 महिना पुग्नै लाग्दा पनि कुनै उल्लेख्य काम नभएको भन्दै नागरिक स्तरमा व्यापक असन्तोष देखिएको छ। नियमित कार्य सम्पादन बाहेक जनताको जीवनस्तर उकास्ने खालको ठोस काम नभएको भन्दै सरकारप्रति जनता रुष्ट देखिएका छन्। संसदीय निर्वाचनको ताजा जनादेशपछि एमाले लगायत साना दलको सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री बनेपछि उनले देश र जनताका लागि काम गरेर देखाउने हुटुटी आफूमा रहेको बताएका थिए। यो प्रतिबद्धता अहिले पनि दोहोर्याइरहेका छन्। तर सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने उनको प्रतिबद्धता कार्यान्वयन हुन सकेको छैन। प्रधानमन्त्रीले अर्थशास्त्रमा विज्ञ मानिने काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई अर्थमन्त्रीमा नियुक्त गरे पनि खस्कदो अर्थतन्त्रलाई उकास्न प्रभावकारी काम गर्न नसकेको, शान्ति प्रक्रियाका अधुरा काम पूरा गर्ने भन्दै सत्य निरूपण तथा मेलमिलाप विधेयक ल्याउनु बाहेक थप केही प्रगति नभएको, विकास निर्माणका काममा निश्चित कार्यविधि बनाएर अगाडि बढाउन नसकेको, छोटो समयमा किस्ता गरी 8 पटक मन्त्री परिषद विस्तार गरेर सत्ता गठबन्धनका दलका नेता तथा सांसदलाई खुसी पार्नु बाहेक प्रचण्ड सरकारले कुनै नयाँ कामको थालनी गर्न नसकेको सत्तारूढ दलका नेता नै बताउँछन्। जनता निराश छन्। यो अहिले नेपाली प्रचण्डजीको नेतृत्वमा सरकार बनेको पनि 5 महिना भयो। हामीले सुशासनको अनुभूति दिन सकेका छैनौँ। जनतामा घोर निराशा छ। त्यसको रिफ्लेक्सन तपाईँले यो बाई इलेक्सनमा पनि देख्नुभयो। यो निराशाको द्योतक हो। हामीले सुशासन दिन सकेनौँ, स्थिर सरकार दिन सकेनौँ, भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेनौँ, सुशासनको प्रत्याभूति दिन सकेनौँ भने जनतामा आशा पलाउँदैन। यसले झन् घोर निराशामा मुलुकलाई लैजान्छ। त्यसले अप्ठ्यारो पर्छ। यसप्रति नेताहरू अझ गम्भीर हुनुपर्ने मैले देखेको छु। कालोबजारी तथा महँगीले जनताको ढाड सेक्दा पनि महँगी नियन्त्रण तथा बजार अनुगमनलाई तीव्रता दिन नसक्नु, जनताको हितमा हुने नवीन कामको थालनी गर्न नसक्नु तथा केही कार्यक्रमको शिलान्यास उद्घाटन गर्नु तथा सबै मन्त्रालयका सचिवलाई बोलाएर निर्देशन दिनु बाहेक प्रचण्ड सरकारले केही नयाँ काम गर्न सकेको छैन। उपनिर्वाचनमा समेत सत्तारूढ दल विरुद्धको आक्रोश जनताले चितवन र तनहुमा रासोपा उम्मेद्वारलाई विजयी गराएर पोखिसकेका छन्। सरकारले जनतालाई राहत दिने कुनै प्याकेज नल्याएको भए पनि कतिपय काम भने राम्रो गरेको सत्तारूढ नेताको भनाइ छ। एकैचोटि रिजल्ट निक्लेन। अहिले त खालि जनताका दैनिक चाहिँ तपाईँको जनजीवनको विषयहरू चाहिँ होला, आउने विभिन्न महामारीका कुराहरू चाहिँ होलान्, काम कारबारले जस्तै योभन्दा अगाडि कुराहरू चाहिँ उठ्यो, यो पासपोर्ट दिँदाखेरिमा लाइन लाग्यो भन्ने कुरा चाहिँ भयो। अहिले जानु पासपोर्टको लाइन चाहिँ हटेको चाहिँ छ। यातायात कार्यालयमा ठुलो लाइन लाग्थ्यो, अब यातायात कार्यालयको लाइन हटेको चाहिँ छ। यस्तै अहिले स्वास्थ्य, शिक्षा लगायतका कृषिका कुराहरू, किसानका कुराहरू, मजदुरका कुराहरू, यी विभिन्न जनताका दैनिक जनजीवनमा आइपर्ने केही समस्याहरूलाई सम्बोधन गर्ने काम चाहिँ सरकारले गरिरहेको छ।
सत्ता साझेदार दलको भ्रष्टाचार नियन्त्रण र सुशासन दिने नारामा मात्र सीमित हुन पुगेको छ। खर्च कटौती गरी मितव्ययी हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता पालना भएको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जनभावना अनुसार सरकार नचलेको कारण गति लिन नसकेको दाबी गरेको छ। यो गठबन्धनले कुनै राम्रो काम गर्ने लक्षण पनि छैन, गर्दा पनि गर्दैन। मैले पटक पटक बोलिरहेको छु, अब अलिकति चेते होला नि साथीभाइहरूले भनेको, तर चेतेको देखिएन। 5 महिनासम्म के अरे आफ्नो नै पूर्णता हुनु नसक्नेले अरू जनताको लागि के काम गर्न सक्छ भन्नु। 8 पटक मन्त्री परिषद पुनर्गठन गरेर आफ्ना निकट तथा सत्ता गठबन्धनका नेता निकटकालाई मन्त्री बनाउनु र पालैपालो गरी मुलुकले दर्जनौं मन्त्री पाउनु बाहेक खासै उल्लेखनीय र उपलब्धिपूर्ण काम गर्न प्रचण्ड सरकार चुकेको छ, जसका कारण जनस्तरमा असन्तोषका स्वर बढ्न थालेको छ। काठमाडौँ उपत्यकामा रहेका 4 यातायात कार्यालय मध्ये सबैभन्दा बढी चाप हुने सेवाग्राहीको गुनासो बढी आउने कार्यालय मध्येको एक हो एकान्त कुना स्थित यातायात कार्यालय। पछिल्ला दिनमा यस कार्यालयमा सेवाग्राहीको गुनासो उस्तै छन्। के साँच्चै सरकारले भने जस्तै यस कार्यालयले दिने सेवामा केही सुधार आएको हो त? अन्य कार्यालयहरू भिडभाड र व्यवस्थापन नभइरहेको अवस्थामा यस सरकारी कार्यालयमा भने सेवा कसरी प्रदान भइरहेको छ? के साँच्चै नै सरकारले भने जस्तै यातायात कार्यालयमा पहिला भन्दा अहिले नागरिकहरूले केही सहज महसुस गर्न पाएका छन् त? आज हामी यातायात कार्यालयमा आएर यहाँहरूलाई प्रत्यक्ष यहाँको वस्तुस्थितिबारे जानकारी दिने प्रयास गरिरहेका छौँ। एक त सेवाग्राहीको बाक्लो उपस्थिति र उनीहरूलाई व्यवस्थापन गर्न हम्मे अनि बेला बेलामा भइरहने सर्भर ह्याङका कारण सेवाग्राहीले यातायात कार्यालयमा निकै शास्ति भोग्नुपर्ने अवस्था थियो। यसकारण व्यापक आलोचना भयो। तब सरकारले यसै सेवाग्राहीको भिड लाग्ने कार्यालयहरूको सुधारका लागि केही प्रयास गरेका थिए। अहिले यातायात कार्यालयमा सेवा लिन पुगेका सेवाग्राहीले पहिलाको तुलनामा केही सहज भएको अनुभव गरेका छन्। अस्ति म मालपोत गएको थिएँ, मालपोतमा पनि मैले अलि सहज नै भएको पाएँ क्या। अलि थोरै समथिङ चेन्जेस, आई फिल द चेन्ज, म त्यो चेन्ज फिल गरेको छु। यहाँ पनि अहिले आएँ मैले खुरुखुरु एकदम अब त्यस्तो धेरै पर्खिनु नि परेको छैन। बाहिर त्यहाँ त्यो बिचौलियाहरूले पनि खोइ त्यति तङ गरे जस्तो पनि लागेन मलाई। एकजनाले पनि सोधेन त्यहाँ, नत्र सोध्थ्यो पहिला सोध्ने हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। खै अब मेरो विचारमा चाहिँ अब मैले 2-4 वर्ष पहिला लाइसेन्स लिएँ होइन, त्यतिखेर एकदमै भिडभाड भने अब कहाँ जाने के जाने त्यो थाहै नहुने क्या। अनि बाहिर मान्छेहरू पनि त्यो दलालहरू क्या, हामी यतिमा गरिदिन्छौँ उति गरिदिनु हुन्थ्यो। अहिले त त्यसो छैन। अहिले जे होस् यो कुपन सिस्टम चाहिँ गरेर रहेछ, टोकन सिस्टम अनुसार चाहिँ काम गर्ने। अलि भिड त भिड नै हुन्छ, तर त्यस्तो गाह्रो चाहिँ छैन। यो चाहिँ खासमा लाइन बस्न पर्यो हुन्थ्यो। अब पुरै डिजिटलाइजेसन भएर चाहिँ एउटा अनलाइन सिस्टमहरू भयो भने धेरै सजिलो हुन्छ जस्तो लाग्छ। अन्य सेवा लिनका लागि पहिला जस्तो घण्टौं लाइन बस्नु पर्दैन। कहिले ओल्लो कोठा त कहिले पल्लो कोठा धाउनु पनि पर्दैन। तर सवारी साधन चालक अनुमति पत्र नवीकरण गर्न र नयाँ लाइसेन्स लिन भने नागरिकले अझै शास्ति भोगिरहेका छन्। नवीकरण भएर नागरिकको हातसम्म लाइसेन्स पुग्न अझै 1 वर्षभन्दा बढी समय कुर्नुपर्ने बाध्यता छ। पहिला भन्दा चाहिँ केही सुधार भएको हो। अब अहिले चाहिँ अलि लाइसेन्स रिन्यू गर्ने बेला चाहिँ अलि ढिला हुने भयो क्या। धेरै ढिला भयो, 1 वर्ष भइसक्यो मेरो। अब रिन्यू गर्नलाई त छिटै हुनुपर्ने हो नि, त्यसमा चाहिँ एकदम 1 वर्ष भइसक्यो। अब 12-13 महिना भइसक्यो मेरो, अहिलेसम्म आएको थिएन, अब चाहिँ आयो कि भन्दा। एकान्त कुना कार्यालयले सवारी चालक अनुमति पत्रका लागि लिखित तथा प्रयोगात्मक परीक्षा लिने, पुनः परीक्षा लिने, लाइसेन्स नवीकरण लगायत सेवा दिँदै आएको छ। दैनिक 1000 देखि 1300 सम्म सेवाग्राहीले सेवा लिने गरेका छन्। कार्यालयमा अहिले बिहान 8 बजेदेखि सेवा सञ्चालन भइरहेको कार्यालयले जनाएको छ। त्यस्तै आउने सेवाग्राहीलाई टोकन प्रणाली गरिदिँदा केही व्यवस्थित भएको छ। यो पहिलाको जुन काउन्टरहरू थियो, हामीले काउन्टरलाई डिस्ट्रिब्युट गर्ने होइन, केन्द्रीकरण भएर नवीकरण पनि नयाँ पनि त्यही काट्थ्यो होइन। अहिले नवीकरण अलग्गै काट्ने, नयाँ पासबुकको अलग्गै काट्ने र नयाँ दर्ताको अलग्गै काट्ने, त्यसले गर्दाखेरि मान्छे छरेपछि मान्छे लाइन लामो नहुने भयो।
त्यो बाहेकको पनि अब हामीले लिखितको बयान र नवीकरणको बयान गरे जस्तै नयाँको पनि म बयान गर्नेवाला छु। अहिले स्टाफसँग कुरा गरेको छैन। नयाँ पनि बयान गरेपछि लगभग 1000 मान्छेको बिहान 10 बजे काम सकिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यालयका सचिवहरूलाई जनसरकार र सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउने विभिन्न विषयमा 30 बुँदे निर्देशन दिएका थिए। प्रधानमन्त्री प्रचण्डले ठूला नीतिगत र दीर्घकालीन विषयहरू भन्दा पनि तत्कालीन नागरिकलाई दैनिक आवश्यकताका सार्वजनिक सेवा प्रवाहका विषय र विकास निर्माण र आयोजना सञ्चालनका विषयमा केन्द्रित हुने प्रतिबद्धता व्यक्त गरेका थिए। अहिले सरकारी कार्यालयमा आंशिक सुधार भएको देखिए पनि थुप्रै विकृति एवं हैरानी कायमै छ। जनताले प्रत्यक्ष अनुभूति गर्ने खालका परिवर्तन भए भने मात्रै सरकारले गरेका कामप्रति नागरिक विश्वस्त हुन्थे कि? प्रथम जननिर्वाचित प्रधानमन्त्री मनमोहन अधिकारीको 24औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। स्मृति दिवसका अवसरमा भरतमोहन अधिकारी स्मृति प्रतिष्ठानले बुधबार ललितपुरको सानेपामा आयोजना गरेको कार्यक्रममा अधिकारीको शालिगमा माल्यार्पण गर्नुका साथै उहाँका विचार र योगदानको स्मरण गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष तथा प्रतिष्ठानका अध्यक्ष ईश्वर पोखरेल, पार्टीका उपाध्यक्ष अष्टलक्ष्मी साक्य लगायतले अधिकारीको शालिगमा पुष्पगुच्छ अर्पण गरी सम्मान प्रकट गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको राजनीतिमा दुई ध्रुव देखा परेको र एमालेले राजनीतिक स्थायित्वको कुरा गर्ने गरेको दावी गरे। अर्को पक्ष सिद्धान्तविहीन, उद्देश्यविहीन र लोकतन्त्र मूल्य मान्यता विपरीत गठबन्धनका रूपमा रहेको उनले बताए। पोखरेलले गठबन्धनले मुलुकलाई गलत दिशातर्फ लैजाने काम गरिरहेको आरोप पनि लगाए। एउटा सिद्धान्तविहीन, उद्देश्यविहीन, एउटा लोकतान्त्रिक मूल्य मान्यता विपरीत गठबन्धन खडा गरिएको छ, जुन गठबन्धनले यो मुलुकलाई धराशायी बनाउने एउटा गलत दिशातर्फ मुलुकलाई लैजाने काम गरिरहेको छ। विक्रम सम्वत 2051 प्रधानमन्त्री निर्वाचित अधिकारी नेतृत्वको सरकारका पालामा वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षाका कार्यक्रम, आफ्नो गाउँ आफै बनाऊ लगायतका अभियान जस्ता अभियान सुरु भएका थिए। अधिकारीको 2056 साल वैशाख 13 गते चुनाव प्रचारका क्रममा काठमाडौँको गोठाटारमा हृदयघात भएपछि उपचारका क्रममा निधन भएको थियो। मल, बेउबिजन, अनुदान, ब्याजदर एवं बजेट अभाव लगायतले कृषकहरूको उठिवास लागेको छ। कृषिका लागि आवश्यक सेवा सुविधा नपाएका कृषक न्यायका लागि भौतारी रहेका छन्। सत्ता स्वार्थप्रति नै राजनीतिको अन्तिम बिन्दु भन्दा आयात उकालो र कृषक तथा कृषि उत्पादन ओह्रालो अवस्थामा देखिएको छ। अलिअलि समस्या देखिरहेछ। उपाउ पूर्ण रूपमा चाँडोभन्दा चाँडो यो माग सम्बोधन गर्नुपर्छ। श्रीराम एक्लै बोले पनि उनको आवाज समग्र कृषकहरूको हो। श्रीरामको 9 दिनदेखिको आमरण अनसन सिङ्गो कृषि क्षेत्रको यथार्थ समस्या हो। देशमा रोजगारीको चरम अभाव हुँदा पनि केही नागरिक कृषि क्षेत्रमा केही हुन्छ, केही गर्न सकिन्छ कि भन्दै कुटो कोदालो गर्छन्। उनीहरूले समयमा बिउ बिजन, मल, कृषि औजार, अनुदान लगायतका सुविधा प्राप्त गर्दैनन्। सरकारले समयमा स्रोत साधन उपलब्ध नगराए पनि आफ्नै बलबुतामा बैंकको ढाड सेकिने ब्याज दरमा लिएको ऋणले खेतबारीमा हात हालेका उनीहरू कतैबाट पनि सहयोग प्राप्त नगरेपछि अन्ततः यस्तै श्रीराम घिमिरे बन्न बाध्य हुन्छन्। धादिङ ककनी निवासी श्रीराम 9 दिनदेखि कृषि क्षेत्रको समस्या सरकारले सुन्छ कि भन्ने अपेक्षासहित आमरण अनसनमा छन्। ब्याङ्किङ ब्याजदरमा सहुलियत, मल, बिउ बिजन, औजार, अनुदान र यातायातमा छुट लगायतका उनका माग रहेका छन्, जुन मागहरू जायज नै देखिन्छन्। यहाँ भएका बजारलाई चाहिँ अझै ध्वस्त बनाउने र विदेशबाट लिएर आएर त्यही कुरा बेच्ने अनि त्यसपछि त्यहाँबाट कमिसन खाने अनि आफू चाहिँ घरजम गर्ने, किसानलाई चाहिँ सडकमा ल्याउने किसिमको खेल अहिले व्यवसायी साथीहरूबाट पनि भइराखेको छ। त्यो नहोस्। उत्पादन गर्यो त्यसको बजार छैन। तपाईँको खेती गर्ने मल बिउ बिजन केही छैन हैन। यो चाहिँ बेलैमा समयमा चाहिँ उपलब्ध गराइदियो भने कृषकलाई चाहिँ केही राहत मिल्थ्यो। हरेक वर्ष आयातको ग्राफ बढ्दै गएको छ। अर्बौंको खाद्यान्न आयात गर्दा
मुलुक कता जान्छ यसको हेक्का कसैसँग छैन। हुन पनि कसरी होस्, सरकारले त तरकारी आयात गर्दा नागरिकको स्वास्थ्यको व्यवस्था गर्दै परीक्षण नै गर्ने गरेको छैन। अहिले देशमा कृषकहरूले दुःखसुख उत्पादन गरे पनि बजार पाउन सकेका छैनन्। नेपाली उत्पादन सडकमा फाल्नुपर्ने अवस्था छ भने आयातित वस्तु बजारमा छन्, तर आयात प्रतिष्ठापनमा सरकारको चासो नै छैन। कृषि सामग्रीको अभाव, कमजोर प्रविधि प्रयोग, बजार तथा मूल्य कृषि क्षेत्रका वर्तमान चुनौतीका रूपमा हेरिएको छ। पछिल्लो समय बढ्दो कृषि उपजको आयातलाई हेर्दा सरकारको प्राथमिकता प्रमुख खाद्यान्न बाली उत्पादनमा हुनुपर्ने देखिन्छ। विडम्बना, राजनीतिक नेतृत्व सत्ता स्वार्थमा मात्र लिप्त छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। गण्डकी प्रदेशमा सरकार निर्माणका विषयलाई लिएर सत्ता गठबन्धनभित्र रस्साकस्सी चलेको छ। ठुला दलको हैसियतले काङ्ग्रेसले मुख्यमन्त्री पाउनुपर्ने दावी गरेको छ भने नेकपा माओवादीले पहिलो चरणमा आफूले मुख्यमन्त्री पाउनुपर्ने अडान लिएको छ। काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्न काङ्ग्रेसले अडान र कसरत गर्दा नेकपा माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले विश्वासको मत नदिने सम्मको चेतावनी दिएका छन्। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठन गर्न 3 दिनभित्र दावी पेश गर्न आह्वान गरेका छन्। एमालेका खगराज अधिकारी नेतृत्वको सरकार वैशाख 9 गते शनिबार ढलेपछि काङ्ग्रेस उपधारा 3 अनुसार मुख्यमन्त्री नियुक्त हुनुपर्ने तर्क गर्दै शीर्ष तहमा लबिङ गर्दै आएको छ। शीर्ष तहमै गण्डकीमा आलो पालो गर्ने समझदारी गराएको माओवादीले दावी तर्क गर्दै आएको छ। माओवादीलाई पहिलो चरणमा मुख्यमन्त्री हुन नदिन काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे सहितको टोली काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत भेट गरिरहेका छन्। प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमतको सरकार बनाउन बिहिबार दिनको 4 बजेसम्मको समय दिएर सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरेका छन्। तर सत्तारूढ दल नेपाली काङ्ग्रेस र माओवादी बीच भने अझै गाँठो फुकेको छैन। सत्ता गठबन्धन दलहरूबीच भागबन्दा नमिल्दा सुदूरपश्चिम प्रदेश सरकार गठन भएको 3 महिना पुग्न लाग्दा समेत पूर्णता पाउन सकेको छैन। माघ 26 गते मुख्यमन्त्रीमा नियुक्त भएका मुख्यमन्त्री कमल बहादुर शाहले अझै सरकारलाई पूर्णता दिन सकेका छैनन्। आफू मुख्यमन्त्री भएपछि 2 मन्त्री मात्रै नियुक्त गरेका शाहले 4 मन्त्रालयमा अझै विभागीय मन्त्री नियुक्त गर्न सकेका छैनन्। 26 गते मुख्यमन्त्री नियुक्त भएका शाहले 27 गते भौतिक पूर्वाधार विकास मन्त्रालयमा प्रकाश देउवा र आर्थिक मामिला तथा योजना मन्त्रालयका नरेश शाहीलाई नियुक्त गरेका थिए। देउवा काङ्ग्रेस र शाही नेकपा एकीकृत समाजवादीका हुन्। एमाले र माओवादीकै गठबन्धन हुँदा नागरिक उन्मुक्तिले विश्वासको मत नदिएपछि संविधानको धारा 168 को उपधारा 3 अनुसार शाह मुख्यमन्त्रीमा नियुक्त भएका थिए। फागुन 21 मा शाह सरकारलाई माओवादी र नागरिक उन्मुक्तिले विश्वासको मत दिए, तर विश्वासको मत दिएको 3 महिना पुग्नै लाग्दा पनि अहिलेसम्म माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी हुन सकेका छैनन्। सरकार विस्तार नहुँदा झण्डै 3 महिनादेखि 4 मन्त्रालय मन्त्रीविहीन छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र आन्तरिक मामिला तथा कानून मन्त्रालय गत 27 पुसदेखि मन्त्रीविहीन भएका छन्। 27 पुसमा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलको नेतृत्वमा नयाँ सरकार गठन भएको थियो, तर मन्त्री परिषद विस्तार गर्न नपाउँदै उनको सरकार 1 महिनामै ढलेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाको बारेमा जानकारी गराउन सांसदहरूले माग गरेका छन्। आज राष्ट्रिय सभा बैठकमा सदस्य डाक्टर विमला राई पौडेलले भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाको बारेमा सरकारले सदनमा जानकारी गराउनुपर्ने माग गरिन्। राष्ट्रिय सभाको शून्य समयमा बोल्दै राईले कुन कुन रोगका कारण नेपालमा उपचार नभएको हो, त्यसलाई सुधार गर्न के गर्नुपर्छ भन्ने विषयमा पनि सरकारले ध्यान दिनुपर्ने हाम्रो बताए। देशको सम्माननीय राष्ट्रपतिज्यू करिब 10 दिनदेखि भारतमा
उपचार गरिराख्नु भएको छ, बिरामी हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। तर सरकारबाट यसको आधिकारिकता र के भएको हो, उहाँलाई नेपालमा त्यसको उपचार हुन्थ्यो कि हुन्न थियो, अनि उहाँको सुधार कस्तो भइराखेको छ, यो विषयमा सरकारले जनताहरूको लागि सदनमा चाहिँ जानकारी गराउनु पर्छ जस्तो मलाई लाग्छ, किनभने राष्ट्रपति यो देशको अभिभावक हो। राष्ट्रपति पौडेल हाल भारतको नयाँ दिल्ली स्थित एम्स अस्पतालमा भर्ना भई उपचाररत रहेका छन्। उपचारमा संलग्न चिकित्सकहरूलाई उद्धृत गर्दै राष्ट्रपतिको कार्यालयले उनको स्वास्थ्य सुधारोन्मुख रहेको जनाएको छ। राष्ट्रपति पौडेलको छातीमा संक्रमण देखिएको थियो। सुरुमा नेपालमा उपचार गराउँदा उल्लेख्य सुधार नभएपछि वैशाख 6 गते भारत लगिएको थियो। नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि झापामा गठबन्धनकै दलका कार्यकर्ताले ढुङ्गामुढा गरेर कार्यक्रम भाड्ने कोसिस गरेको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा एमाले प्रमुख सचेतक पदम गिरीले भद्रपुरबाट बुधबारे जाने क्रममा कार्यक्रम स्थलभन्दा बाहिर बसेका गठबन्धनका कार्यकर्ताले होहल्ला र ढुङ्गामुढा गरेर कार्यक्रम भाड्ने कोसिस गरेको भन्दै आपत्ति जनाएका हुन्। उनले विभिन्न बहानामा सत्ता पक्षले प्रतिपक्षलाई जिस्क्याउने काम गरेको आरोप लगाउँदै प्रतिपक्षमा बसेर अन्याय सहनु पर्ने कुनै कारण नभएको जिकिर गरे। हामीले लडेर यो मुलुकको लोकतन्त्र ल्यायौं, यति ठूलो परिवर्तन हामीले नेतृत्वमा हामीले गर्यौं। तर आज नेकपा एमाले एउटा कार्यक्रममा सहभागी हुन जाँदै रहँदाखेरि एमालेको नेतृत्व जाँदाखेरि जुन प्रकार ढुङ्गामुढे गर्ने कोसिस गरिन्छ, अनेकन ढङ्गले कार्यक्रम भाड्ने कोसिस गरिन्छ, अशान्ति पैदा गर्ने कोसिस गरिन्छ, त्यसमा सत्ता पक्षकै कार्यकर्ताहरू त्यसमा घुसपेट गरिएको छ, त्यहाँभित्र सहभागी गराउने काम हुन्छ। आज मुलुकमा शान्ति स्थापना गर्ने दायित्व सत्ता पक्षको हो कि होइन, त्यो जिम्मेवार हुनुपर्छ कि पर्दैन? हामी प्रतिपक्षमा बसेर अन्याय सहनुपर्ने कुनै जरुरत छैन। सभामुख महोदय, जवाफमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ओली सहभागी कार्यक्रममा ढुङ्गामुढा गर्ने एकजनालाई पक्राउ गरेको बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले कोशी नामाकरणको विरोध गर्ने समूहले कालो झण्डा प्रदर्शन र ढुङ्गामुढा गर्ने प्रयास गरेको बताए। कोशी नामाकरणमा विरोध राख्ने समूहको तर्फबाट कालो झण्डा प्रदर्शन गर्ने र केही अभद्र व्यवहारसहित त्यो कार्यक्रम हुन नदिने प्रयासस्वरूप केही ढुङ्गामुढाको घटना दुःखद घटना भएको छ। त्यसप्रति नेपाल सरकारको तर्फबाट म दुःख व्यक्त गर्दै त्यो घटनाको निन्दा गर्न चाहन्छु। यस क्रममा प्रहरीले एकजना ढुङ्गामुढा पहाडमा संलग्न व्यक्तिलाई, त्यस कार्यक्रममा त्यस रूपमा प्रस्तुत हुने व्यक्तिलाई अहिले नियन्त्रणमा लिएको छ। ओली सहभागी हुने कार्यक्रम स्थल बाहिर प्रहरी र प्रदेशको नाम कोशी राखिएको प्रति विरोध गरिरहेको समूहबीच झडप भएको हो। नेपालमा कोरोनाबाट थप एकजनाको मृत्यु भएको छ। यो सँगै कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 12,028 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 82 जना संक्रमित थपिएका छन्। कोरोना संक्रमण पश्चात 65 जना निको भएका छन्। हाल देशभर 361 सक्रिय संक्रमित छन्। निर्माण व्यवसायीहरूले मध्य प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिवलाई कार्यालयमा थुनेका छन्। व्यवसायीहरूले भुक्तानी नदिएको भन्दै मन्त्रालयका सचिव कृष्ण कुमार मिश्रलाई बुधबार दिउँसो कार्यकक्षमै थुनेका हुन्। उनीहरूले मन्त्रालयको परिसरमा फोहोर थुपारेर प्रदर्शन समेत गरेका छन्। विभिन्न योजनाहरूको काम सम्पन्न गरेको 2 वर्ष बित्दा समेत अझै भुक्तानी नदिएको निर्माण व्यवसायीहरूको गुनासो छ। पटक पटक भुक्तानीको लागि हार गुहार गर्दा समेत कुनै वास्ता नगरेपछि बाध्य भएर यस्तो कदम उठाउनु परेको निर्माण व्यवसायीको भनाइ छ। भुक्तानी नदिँदा ब्याङ्कको ब्याज तिर्न समेत समस्या भइरहेको उनीहरूको गुनासो छ। विभिन्न 38 वटा योजनाको 60 करोड रकम भुक्तानी गर्न बाँकी रहेको उनीहरूले बताएका छन्। गत आर्थिक वर्षमा विभिन्न मन्त्रालयको योजनाको झण्डै 1 अर्ब रुपैयाँ भुक्तानी बाँकी छ। फागुन 4 गते ती योजनाहरूको भुक्तानी समस्या समाधान गर्न प्रदेश सभाले उपसभामुख बबिता कुमारी ईश्वरको नेतृत्वमा 18 सदस्यीय उच्चस्तरीय संसदीय छानबिन समिति समेत गठन गरेको थियो।
तर केही दिन पश्चात उपसभामुख ईश्वरले समितिको पदबाट राजीनामा दिएकी थिइन्। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा आएका केही अप्ठ्यारा र दबावहरूलाई फुकाउनका लागि सरकार क्रियाशील रहेको बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा बिग्रिदो अवस्थामा रहेको अर्थतन्त्रको सुधारका लागि भन्दै पेश भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि उठेका जिज्ञासाको जवाब दिँदै मन्त्री महतले बाहिर हल्ला चले जस्तो अर्थतन्त्र धेरै खराबको अवस्थामा नरहेको तर अर्थतन्त्रमा आएका केही अप्ठ्यारा र दबावहरूलाई फुकाउनका लागि सरकार क्रियाशील रहेको बताएका हुन्। तरलता अभावका कारण ब्याजदर बढ्नु, पुँजीगत खर्च गर्ने क्षमता बढ्न नसक्नु र आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च गर्ने प्रवृत्ति कायमै रहनु जस्ता समस्या रहेको महतले बताए। उनले अर्थतन्त्रमा देखिएका संरचनागत समस्यालाई पनि समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। उनले तलब भत्ता नै खुवाउन नसक्ने अवस्था नरहेको जिकिर गरे। अवश्य पनि अर्थतन्त्रमा केही दबाव परेको छ, केही अप्ठ्याराहरू आएका छन्। ती दबाव र अप्ठ्याराहरूलाई फुकाउन जरुरी छ र केही संरचनागत समस्याहरू पनि छन्। हाम्रो गभर्नेन्सको पनि समस्याहरू छ। यो 1 वर्षमा 2 वर्षमा आएका समस्याहरू होइन, त्यसको एउटा श्रृङ्खला छ। त्यसमा केही न केही समस्याहरू चाहिँ थपिँदै गएका छन्। मन्त्री महतले आगामी बजेट मार्फत अर्थतन्त्र सुधारका लागि धेरै काम गर्नका लागि आवश्यक गृह कार्य भइरहेको जानकारी दिए। सुदृढ अर्थतन्त्र निर्माण गर्नका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीति र योजना निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्ने विषयको सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिएको थियो। शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। साताको चौथो कारोबारको दिन बुधबार बजार परिसूचक नेप्से 13.68 अङ्कले गिरावट हुँदा 1892 को बिन्दुमा बन्द भएको छ। मंगलबार उतार चढावका बीच अन्तिम समयमा दोहोरो अङ्कले बढेको नेप्से बुधबार नै पुनः ओह्रालो लागेको हो। बुधबार सबै उपसूचकमा गिरावट हुँदा नेप्से पनि दोहोरो अङ्कले गिरावट आएको छ। विकास बैंक, होटल तथा पर्यटन र लगानी उपसूचकमा 1% भन्दा बढीको गिरावट आएको छ। पछिल्लो 9 कारोबारका दिनमा नेप्सेमा कुनै पनि दिन 1 अर्बको कारोबार पुग्न सकेको छैन। बुधबार नेप्सेमा 25,71,202 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 84 करोड 70 लाख रुपैयाँको कारोबार भएको छ। अब स्पोर्ट्स न्यूज। युएई एससीसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। बहराइनलाई 8 विकेटले पराजित गर्दै युएई सेमिफाइनलमा पुगेको हो। जितका लागि पाएको 117 रनको लक्ष्य युएईले 27.4 ओभरमा पूरा गर्यो, जसमा वृत्त अरविन्दले 62 र रोहन मुस्तफाले 50 रनको अभिजित पारी खेले। त्यसअघि मुलपानी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको बहराइन 40.5 ओभरमा 116 रनमा अल आउट भयो, जसमा अली दबर्ड र कप्तान हाइडर बटले समान 23 रनको योगदान गरे। युएईका आयन खानले 4 विकेट लिए। समूह A को खेलमा ओमानले साउदी अरेबियालाई 72 रनले पराजित गरेको छ। जित हात पारेसँगै ओमान सेमिफाइनलमा पुगेको छ। यस समूहबाट नेपाल यसअघि नै सेमिफाइनल पुगिसकेको छ। समूहबाट साउदी, मलेसिया र कतार भने बाहिरिएका छन्। समूहमा सबै 4 खेल खेलेको शीर्ष स्थानको ओमानको 6 अङ्क छ। दोस्रो स्थानको नेपालको 5 अङ्क रहेको छ। बिहिबार नेपालले कतारसँग खेल्दैछ। जित हात पारे नेपाल समूह विजेता बन्नेछ। पराजित भएमा नेपाल उपविजेतामै सीमित हुनेछ भने ओमान विजेता हुनेछ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लब र मछिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा 3 स्टार र मछिन्द्रले गोलरहित बराबरी खेलेका छन्। निकै प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्। यस बराबरीसँगै 3 स्टार 12 खेलमा 22 अङ्क जोडेर दोस्रो स्थानमा छ। मछिन्द्र
12 खेलमा 17 अङ्क जोडेर 7औं स्थानमा छ। त्यस्तै बुधबार नै च्यासल मैदानमा भएको खेलमा सातो बाटोले सङ्कटा क्लबलाई 4-0 गोल अन्तरले हराएको छ। सातो बाटोको जितमा विलियम एसी डेउ र दीपक सिंह ठकुरीले 2-2 गोल गरे। खेलको 10औं मिनेटमा विलियमले गोल गर्दै सातो बाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। 19औं मिनेटमा विलियमले व्यक्तिगत दोस्रो गोल गर्दा सातो बाटो 2-0 ले अघि रह्यो। खेलको 68औं मिनेटमा दीपकले गोल गर्दै सातो बाटोलाई 3-0 को अग्रता दिलाए। त्यसपछि खेलको 83औं मिनेटमा दीपकले व्यक्तिगत दोस्रो गोल गर्दै सातो बाटोलाई 4-0 को जित दिलाए। सातो बाटोको यो 6औं जित हो। सातो बाटो 12 खेलमा 21 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। सङ्कटा 12 खेलमा 15 अङ्क जोडेर 9औं स्थानमा छ। बाँकेको कोहलपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको काम अन्योलमा परेको छ। सरकारले रङ्गशाला निर्माणका लागि बजेट छुट्याउने गरे पनि समयमा ठेक्का प्रक्रिया नहुँदा बजेट फ्रेज भएर जाने गरेको छ। समयमा रङ्गशाला निर्माणले गति नलिँदा त्यस क्षेत्रका खेलाडी तथा खेलप्रेमीहरू निराश भएका छन्। बाँकेको कोहलपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको कामले गति नलिँदा त्यस क्षेत्रका खेलाडीहरू निराश भएका छन्। सरकारले पटक पटक निर्माणका लागि बजेट विनियोजन गरे पनि निर्माणको काम अगाडि बढ्न सकेको छैन। खेलकुद मन्त्रालयले 3 करोड रुपियाँ बजेट विनियोजन गरेको छ, तर चालु आर्थिक वर्ष 2079-80 को 9 महिना बितिसक्दा समेत टेन्डर प्रक्रिया अगाडि बढ्न सकेको छैन। त्यस्तै पूर्वाधार सदुपयोगका लागि कोहलपुर नगरपालिकाले 30 लाख रुपियाँ बजेट विनियोजन गरेको छ, तर निर्माण प्रक्रिया अगाडि बढ्न सकेको छैन। झण्डै 5 बिघा क्षेत्रफलमा क्रिकेट रङ्गशाला निर्माण गर्ने भनी हरेक वर्ष बजेट विनियोजन हुँदै आएको छ, तर निर्माण प्रक्रियाले गति नलिँदा बजेट फ्रिज भएर जाने गरेको छ। क्रिकेट मैदानको स्तर उन्नतिका लागि पछिल्लो पटक सङ्घीय सरकारले महिला क्रिकेट एकाडेमी सञ्चालनका लागि 3 करोड रुपियाँ विनियोजन गरेको कोहलपुर नगरपालिकाले जनाएको छ, तर उक्त बजेट नगरपालिकाले खर्च गर्ने गरी प्रक्रियामा नआएको नगरपालिकाको भनाइ छ। त्यो बजेट हामीले खर्च गर्ने गरी हामीले प्रक्रियामा लिने गरी त्यो बजेट आउँदैन। त्यो सङ्घीय मन्त्रालय अन्तर्गतको कार्यक्रम भएको हुँदा अथवा खेलकुद परिषद मार्फत त्यो बजेट चाहिँ नि खर्च हुने रकम हो। त्यो प्रक्रिया बिचमा बुझ्दाखेरि टेन्डरमा चाहिँ जाँदैछ एकाडेमीको लागि भनेर सुन्नमा आएको थियो। अहिले पछिल्लो अपडेट हामीसँग पनि छैन। सरकारले छुट्याएको बजेट अनुसार रङ्गशालाको मैदान अझै पनि विकसित हुन नसकेको खेलाडीको भनाइ छ। खेल्न र आवश्यक अभ्यासका साथै रेस्ट गर्नका लागि रङ्गशालामा पूर्वाधार निर्माण हुन नसकेको खेलाडीको गुनासो छ। अहिले यहाँ भएर हामीलाई सजिलो भयो प्र्याक्टिस गर्न, अझै राम्रो मतलब ग्राउन्ड भइदियो, यहाँ मान्छेहरू नपस्या भइदियो, यहाँ फुटबल पनि यही खेल्न आउँछन्, स्टेडियम भयो भइदियो, गेट राम्रो भयो भइदियो, यहाँ फुटबल प्लेयरहरू आउँथेनन्, गाई बाख्रा चराउन आउँछन्, यहाँ त्यो भएर पनि हामीलाई समस्या हुन्छ नि। क्रिकेट हाम्रो यहाँ भइरहेको छ र हाम्रो यहाँ एकाडेमी पनि छ, साइडमा नेटहरू भएको छ, अर्को पनि गर्ल्सको नेट हुने र त्यहाँ हाम्रो प्र्याक्टिस हुने भन्ने कुरा थियो, तर सरकारले छुट्याए अनुसारको बजेटमा हाम्रो यो ग्राउन्डहरू अझै विकसित भएको छैन। हेर्दै हुनुहुन्छ अहिले विकसित हुँदैछ, तर धेरै टाइम लागिरहेको छ। रङ्गशालाको स्तरोन्नतिका लागि सङ्घीय सरकारबाट बजेट आए पनि कहाँ कसरी रोकिएको छ भन्ने जानकारी नभएको कोहलपुर नगरपालिकाको भनाइ छ। यो पैसा चाहिँ कहाँनिर गएर रोकिएको छ र यसमा सम्बन्धित निकायहरूको ध्यान किन आकर्षण भइरहेको छैन, मैले यो खोजी गरिरहेको छु होइन, र समग्रलाई मैले घचघचाइरहेको छु यो बजेट चाहिँ कहाँनिर गएर रोकिएको छ। यो बजेटलाई छिटोभन्दा छिटो, किनकि यो एउटा खेलकुदको कोहलपुर क्षेत्र चाहिँ खेलकुदको उर्वरा भूमि जस्तै छ। हरेक खेलहरू हिजो भर्खर पनि गोल्ड कप भयो, गोल्ड कपको त्यो दर्शक हेर्दाखेरि चाहिँ खेलकुदको कति क्रेज छ कोहलपुरमा भन्ने प्रष्ट देखाउँछ। उता राष्ट्रिय खेलकुद परिषदले कोहलपुरमा महिला क्रिकेट एकाडेमी निर्माणका लागि डिपिआर तयार गर्न सङ्घीय सरकारले 3 करोड बजेट विनियोजन गरेको जनाएको छ, तर टेन्डरको प्रक्रिया अगाडि नबढ्दा निर्माणको टुङ्गो नलागेको परिषदले जनाएको छ। सबै कुरो टेन्डरको प्रक्रिया सकाएर जुन निर्माण व्यवसायलाई टेन्डर परे हो त्यसलाई हामीले एवार्ड गर्नु पर्यो। एवार्ड गरिसकेपछि हामी सम्झौता गर्छौँ, सम्झौता गरिसकेपछि कार्यादेश दिन्छौँ, त्यसपछि काम सुरु हुन्छ। त्यो प्रक्रिया हाम्रो ऐन नियमले नै दिएको प्रक्रियामा हामी सार्वजनिक खरिद ऐन नियमावली छ, त्यो अनुसार नै हामी गर्नुपर्ने हुन्छ र गर्छौँ पनि हामी। राष्ट्रिय खेलकुद परिषद र स्थानीय सरकारबीच प्रभावकारी समन्वय तथा समझदारी नहुँदा क्रिकेट रङ्गशाला निर्माणले गति लिन सकेको छैन। परिषद र स्थानीय तहको असमझदारीका कारण आम खेलाडीको भविष्य समेत अन्यलमा परेको छ। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
संसद अधिवेशन अन्त्य हुनै लाग्दा पनि बन्न सकेनन् संसदीय समिति। भागबण्डाका कारण ढिलाइ, संवैधानिक परिषदमा बहुमतबाट निर्णय गराउने विषय पनि पेचिलो। प्रचण्ड नेतृत्वको सरकार जनजीविकाका विषयमा गैर जिम्मेवार, सत्ता समीकरणमै सकस, कार्यालयहरूमा सेवाग्राहीलाई शास्ति, उस्तै किसानहरू आमरण अनसनमा। केन्द्रको समीकरणले प्रदेशहरू पनि प्रभावित, गण्डकीमा सरकार निर्माणमा गठबन्धन भित्रै रस्साकस्सी, सुदूरपश्चिम सरकार गठन भएको 3 महिनासम्म पनि अपूर्ण। 2 महिना कैद गर्ने अदालतको फैसला विरुद्ध काङ्ग्रेस आएका नेता राहुल गान्धी गुजरात उच्च अदालतमा। नरेन्द्र मोदी विरुद्धको अभिव्यक्ति अपमानजनक नभएको दाबी। र बहराइनलाई पराजित गर्दै युएई एसीसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा। साउदी अरेबियालाई पराजित गर्दै ओमान पनि सेमिफाइनलमा सुरक्षित। प्राइम न्यूज अहिलेलाई सकियो। यस पछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।